सम्प्रदायका आइपर्छ संवैधानिक संकट आइपर्छ र सबै तपाईको पश्चगामी शक्तिका सपनाहरू साकार हुन्छ त्यसकारण यो दिशामा म युवा साथीहरूलाई भन्न चाहन्छु म धेरै राम्रो कुरा भन्न चाहन्न म तपाईँलाई दुई तिनवटा कुरामा मात्रै मेरो फोकस गर्न खोजेको त्यसकारण सबै साथी हामी नेपालको संविधानको रक्षाको पक्षमा एकताबद्ध भएर उभिएको थियो धेरै मान्छेहरूलाई मन परेको छैन चौरी देउरालीका युवाहरू जनसुविधाहरू त्यहाँका पार्टी साथीहरू पञ्चायत काल होस् अथवा त्यो बहुदलीय व्यवस्था अथवा सशस्त्र जनयुद्धको बेला होस् अथवा 62-63 सालको जनआन्दोलनको बेला हो जहिले पनि अग्रगामी नेतृत्व अथवा परिवर्तनको नेतृत्व गरिरहेको थियो त्यहाँको पार्टी त्यहाँको नेताहरू त्यहाँको समुदायहरू अहिले पनि एकै ठाउँमा एकताबद्ध भएर लागेका छन् यसलाई फुटाउन खोज्ने केही शक्तिहरू छन् जो यो सबै भारतका विरुद्ध छन् उनीहरू पछि अग्रगामी सोच र दृष्टिकोण राख्दैनन् हो हामी त्यस्ताको पछि लागेर भ्रम सिर्जना गरेर कसरी त्यस्तो भन्छ भने त्यो लागि पूर्ण मैले जवाब दिन चाहन्छु उहाँहरूलाई लागेको छ चौरी देउरालीलाई फुटाउन सक्यो भने चौरी देउराली एउटा परिवार हो त्यहाँलाई फुटाउन सक्यो भने त्यही कुसित उहाँहरूका मनसायहरू पुरा हुन्छन् उहाँहरूले त्यो सोच्नु भएको छ भने त्यो दिवा सपना हो त्यो यो इतिहास पनि उहाँहरूको त्यो पुरा हुँदैन चित्त नसके पनि हराउन सकिन्छ भन्ने उद्देश्यले कोही लाग्नु भएको छ भने त्यो झन् तपाईँहरूको एउटा राजनीतिक मूर्खता मात्रै हो त्यो केवल एउटा भ्रम छरिएर फाड्न लैजाने कुनै पनि प्रकारको अराजकतालाई प्रश्रय दिने प्रकारका तिमीहरू तपाईँहरूका सोच दृष्टिकोणहरू बदल्नुहोस् साथीहरू भ्रममा पर्नु भएको छ साथीहरू अन्त अन्त टुलेर हिँडिरहनु भएको छ साथीहरू चौरी देउरालीका नेताहरूले व्यवस्था गर्नुभयो त्यहाँको सरकारले व्यवस्था गर्यो हामीलाई अलिकति पनि ठाउँ दिएन भनेर भनिरहनु भएको छ तपाईँहरूले ठाउँ पाउनुहुन्छ यहीँ अन्त गएर पाउनुहुन्न अन्त गएर तपाईँहरू सक्ने हो राजनीतिबाट त्यस कारण तपाईँहरूको राजनीतिक इतिहास पठाउन चाहनुहुन्छ भने म भन्न चाहन्छु यहाँ आउनुहोस् तपाईँको आफ्नो राजनीतिक इतिहास बचाउन चाहनुहुन्छ भने तपाईँ त्यहाँ बसेर राजनीति गर्न चाहनुहुन्छ भने र तपाईँ परिवर्तनको पक्षमा हुनुहुन्छ भने तपाईँहरू भ्रममा नपरोस् तपाईँहरू अल्मलमा नपरोस् र तपाईँहरू धेरै प्रकारका त्यो मनसायहरूबाट ग्रसित भएर धेरै भ्रमित भएर धेरै एकदम विचलित भएर जो हिँडिरहनु भएको छ जहाँ तपाईँहरूलाई विश्वास गर्दैनन् जहाँ तपाईँहरू लागिरहनु भएको छ जहाँ तपाईँहरूको ठाउँ होइन त्यो परिवर्तनको तपाईँ गणतन्त्रको पक्षमा पुगेको तपाईँ हिजोको लडेको यदि योद्धाहरू हुनुहुन्छ भने तपाईँहरू यहाँ आउनुहोला तपाईँहरू भ्रम नपर्नु होला म यो कार्यक्रम मार्फत म तपाईँहरू सबै जो अलिअलि भ्रममा 1% निश्चित नगर्ने साथीहरू परेर अलिअलि भ्रम छरिरहनु भएको छ म यहाँ आउनको निम्ति एकताबद्ध हुनको निम्ति म आह्वान गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु म अन्तिममा विकासको कुरा यहाँ अलिकति दिपक अमरले भनिहाल्नु म राख्न चाहन्छु केही केही साथीहरू विकासमा पनि आत्मनि भएको छ त्यो चौरी देउराली गाउँपालिकाले प्रदेशले अथवा सङ्घले गरेको चौरीको विकास समृद्धिको पक्षमा हामीले गरेको काम र त्यहाँ भइरहेको गतिविधिहरूको बारेमा सायद त्यसबाट नै उहाँहरू आत्मनि भएको छ यदि तपाईँ विकास चाहनुहुन्छ भने यदि तपाईँ चौरी देउराली गाउँपालिकाको समृद्धि चाहनुहुन्छ भने तपाईँ यहाँभन्दा बाहिरबाट त्यो समृद्धि अथवा विकासको तपाईँले सपना देख्नु भएको छ भने त्यो कहिल्यैसम्म हुँदैन त्यस कारण विकास कसैले गर्छ भने चौरी देउरालीको कसैले समृद्धिको इतिहासलाई तपाईँको अगाडि बढाउँछ भने सबै युवाहरूका सपनाहरू साकार पार्छ भने ती सबै कामको नेतृत्व अहिलेको स्थानीय तह होस् अथवा प्रदेश जो हामीले नेतृत्व गरिरहेका छौँ अहिलेका जनप्रतिनिधिको हिसाबले अहिलेको त्यहाँको पार्टीको हिसाबले त्यो गर्छ भने हामीले गर्छौँ त्यस कारण विकासका हिसाबले पनि तपाईँ विकास विरोधी हो तपाईँ परिवर्तन चाहनुहुन्न तपाईँ चौरी देउरालीको कहिले पनि त्यहाँ शान्ति चाहनुहुन्न चौरी देउरालीमा जहिले पनि अग्रगामी शक्ति देख्न चाहनुहुन्न परिवर्तनकारी शक्ति देख्न चाहनुहुन्न अथवा कम्युनिस्टहरूलाई राज गरेको तपाईँ देख्न चाहनुहुन्न भने तपाईँ प्रतिक्रियावादी चित्तमा हुनुहुन्छ त्यसकारण प्रतिक्रियावादी चित्तमा उभिने अथवा अग्रगामी चित्तमा उभिने म कम्युनिस्टका नाममा भ्रमको खेती गरिरहेका गरेर भौतारी रहेर छटपटी रहेर मनमा एकदम आगो बाँडेर तर बाहिर बाहिर एउटा प्रकारको भ्रम छरिरहेका साथीहरूलाई अथवा हिँडिरहेका भौतारिएका मेरा कमरेड साथीहरूलाई पनि यहाँ आएर चौरी देउरालीको विकासमा समृद्धिमा साथ दिनको निम्ति म अनुरोध गर्न चाहन्छु र सबै जनसमुदायहरूलाई फेरि अरू अरू कार्यक्रममा पनि तपाईँ हाम्रो भेट हुनुहुन्छ यहाँ प्रमुख अतिथि बाँकी हुनुहुन्छ अरू भक्त साथीहरू हुनुहुन्छ फेरि पनि तपाईँको बिचमा अरू सफल गराउँला तर अहिले सबै चौरी देउरालीका सबै साथीहरूलाई म अन्याय र सत्यको पक्षमा लाग्न गणतन्त्र
परिवर्तन पक्ष नलाग्न पश्चगामी शक्ति र पश्चगामी सोच संस्कृति र संस्कार बोकेको तपाईँको चाहिँ असंवैधानिक कदम चाल्ने अहिलेको सरकार जो सत्तामा छ त्यसका विरुद्ध एकताबद्ध भएर एकताबद्ध ढङ्गले लड्नको निम्ति आह्वान गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद रत्नकालजीलाई। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर कार्यक्रमका प्रमुख अतिथि नेकपाका स्थायी समितिका सदस्य आदरणीय बिरामी पोखरेलज्यू, त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने प्रदेश बागमती प्रदेश समितिका सदस्य एवं जनविरोधी नवपालिका अध्यक्षज्यू, संविधान सभाका सदस्यज्यू, प्रदेश समितिका सदस्य कंग्रेस साथीहरू, काभ्रे जिल्लाका जिल्ला कमिटीका नेतृत्वका सबै साथीहरू र विभिन्न जनवर्गीय सङ्गठन र शिक्षक बुद्धिजीवी लगायतका विभिन्न विद्यार्थी लगायत सबै क्षेत्रबाट प्रतिनिधित्व गरेर आसन ग्रहण गराउने सबै विशिष्ट महानुभाव व्यक्तिहरू, कमरेडहरू तथा यो उपत्यका स्तरीय कार्यकर्ता भेलामा उपस्थित सबै उपस्थित चौरी देउराली गाउँपालिकाका सबै कमरेडहरूमा म हार्दिक खास गरी आज यो भेलाको औचित्यमाथि हाम्रो कार्यक्रमका प्रमुख वक्ता जो अघि नै यहाँ राखिसक्नुभयो कमरेड बेदुरा भूषालले विस्तृत ढङ्गले धेरै कुरा व्याख्या गरेर गइसक्नुभयो। त्यसपछि का वक्ताहरूले अहिलेको अवस्थाको बारेमा र समग्र यो प्रक्रियाको बारेमा धेरै विषयवस्तु राखिसक्नु भएको छ। म ती कुराहरू दोहोऱ्याउन चाहन्न, म अलिकति केही केही विषयवस्तुहरूलाई अलिकति फोकस गर्न चाहन्छु, जोड गर्न चाहन्छु कि चौरी देउराली गाउँपालिकाको बारेमा पनि काभ्रे जिल्लाको सबै भूगोलहरूमध्ये राजनीतिक हिसाबले एउटा अग्रपङ्क्तिमा रहेर त्यो सङ्घर्षको बेलामा होस् अथवा रूपमा होस् पहिचान भनेको सबै सत्यको पक्षमा न्यायको पक्षमा उभिने पश्चगामी सोच संस्कृतिका विरुद्ध उभिने र अग्रगामी सोच संस्कार अग्रगामी पङ्क्तिमा लामबद्ध भएर निरन्तर इतिहासदेखि सबैलाई म त्यही गाउँपालिकाको नाताले म चौरी देउराली मार्फत काभ्रे जिल्ला लगायतका सबै जनसमुदायहरूमा म भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, आज हामी कसको पक्षमा उभिने, हामी सत्यको पक्षमा उभिने। आज धेरैको मनमा प्रश्न छ, जिज्ञासा छ, हामी कतातिर लाग्ने, तपाईँ न्यायको पक्षमा लाग्ने, तपाईँ सत्यको पक्षमा लाग्ने। अहिले हामीले सर्स गरेर त्यो 10 वर्षको महान जनयुद्ध होस् अथवा 62-63 सालको जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा गरेर त्यसलाई संस्थागत गर्नको निम्ति बनेको हाम्रो नयाँ संविधान, त्यो संविधानको रक्षाको निम्ति हामी उभिने हो। कसैले त्यो संविधान मान्दैन भने, संविधानका धाराहरू कुल्चिन्छ भने, संविधानलाई ठ्याक्क खोजेको छ भने त्यसको निम्ति पहरेदार भएर हामी उभिने हो। त्यसकारण हामी के पक्षमा लाग्ने, संविधानको रक्षाको निम्ति लाग्ने हो। हामी त्यो संविधानमा व्यवस्था गरेका केही मूलभूत विषयवस्तुहरू छन्, यहाँहरू सबैलाई थाहा छ। हामीले सत्य र न्यायको पक्षमा लड्दा लड्दै हामीले राजतन्त्र फ्याँक्यौँ, हामी गणतन्त्रका पक्षमा छौँ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्यारो छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट समाजवाद हुँदै कम्युनिस्टहरूको एउटा अभिष्ट सपना हामी पुरा गर्न चाहन्छौँ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आज धेरै मान्छेहरू अलिअलि भ्रममा पर्नुभएको छ, धेरै मान्छेहरू अलिअलि यहाँ भ्रम सिर्जना गर्न खोजिरहेको छ, म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सत्ताधारी जो नेकपा जो विभाजन भएको छ र जो सरकारमा बसेर नेतृत्व गरिरहेकाहरू छन्, तपाईँहरूले सोच्नु भएको छ इतिहासका सबै कालखण्डहरूमा
इतिहास का सभी पार का पक्षी रुमा देर कमाले यह देखने किसी के समय को चाह नौ लाख रुपए के पक्षी लोग बिना चार चल के भी पक्षी में लाने सब यो उन्हें सकते ही ना गणतंत्र का पक्षी में जो लड़े का युवा आज गणतंत्र लाई दोस्त बनाने उद्देश्य ले फिर पुनी और को पक्षी में शक्ति पुराना शक्तियों अथवा फिर पुनी तबाही बोचे मुलुकला अंधकार को दिशा की एउटा अन्यता को दिशा की फर्काउन चाहने शक्ति को पक्षी में यहाँ का युवा उभिन सक्छन् मेरे विचार में सक्दैन जसले उभिन्छ त्यो संघीयता विरोधी हो जो उभिएको छ त्यो गणतन्त्र विरोधी हो जो लागिएको छ त्यो संविधान विरोधी हो भनेर आज हामीले सबैले युवाहरूले एक स्वर भएर लाइभ गर्न जरुरी छ तपाईँले एउटा एकापट्टि एउटा नेतृत्वलाई राखेर हेर्नुहोस् एउटा नेकपालाई हेर्नुहोस् कमरेड प्रचण्ड र माधव नेपाली नेतृत्व गरेको नेकपालाई हेर्नुहोस् गणतन्त्र र संहिताको पहिलाको रूपमा यो संविधानको रक्षाको निम्ति रक्षा गर्नको निम्ति उहाँहरू खडा हुनुभएको छ अर्कोतिर ठिक त्यसको विपरीत हामीलाई यो संविधान चाहिएको छैन हामी त्यस्तै गर्यो भने अरूहरू हिजोका शक्तिहरू कहाँ उद्देश्य पुरा गर्नको निम्ति खडा छौँ संविधानलाई हामी च्याचुट पारिदिन्छौँ यो अहिले हामीले सत्ता चलाएको भनिरहेको छ गणतन्त्रको विरुद्ध काम गरिरहेको छ संविधानको प्रस्तावनाबाट संघीय लोकतान्त्रिक गणतन्त्र हटाइरहेको छ र संघीयताको नाम सुन्न चाहन्छ संघीयताको विरुद्ध जो संघीयताका निम्ति हामी यत्रो वर्ष लड्यौँ नेपालमा संघीय व्यवस्था हामी स्थापना गरेका छौँ अब चौरी देउराली मात्रै होइन काभ्रे मात्रै होइन सिङ्गो नेपालको सबै जनशक्ति सबै समुदायहरू संघीयता विरोधी चित्तमा उभिन स्थान हुन्छ अहिलेको राजनीतिक स्थिति के हो हामी गर्दैछौँ यो मुलुक कता जाँदैछौँ माथिदेखि हाम्रो स्थायी कमिटीका सदस्य कमरेडहरूबाटै हामीले पायौँ केही प्रशिक्षित भयौँ म अब यतातिर जाँदिनँ यति बेला मुलुक सङ्कट पूर्ण अवस्थामा छ यो मुलुक बेठेगानको स्थितिमा छ संसद विघटन भएको छ सबैतिर रथालिङ्ग भइराखेको छ अनि सरकार केपी ओलीले एक ढङ्गले चलाइराखेको छ अहिलेको अवस्था चुनावको घोषणा भइसकेको छ चुनाव हुँदैन प्रश्न यहाँनिर छ अब संवैधानिक सङ्कट असाध्य ठुलो संवैधानिक सङ्कट परेको छ यो छ महिनाभित्रमा चुनाव हुन सकेन भने सरकार कसले बनाउने भन्ने कुरो संविधानमै छैन कसको सरकार बन्ने भन्ने कुरो पनि छैन त्यहाँ त्यो हुनाले यो अँध्यारो मुलुक सुरुङतिर मुलुक पस्यो अन्धकारतिर मुलुक पस्यो भन्ने यहाँनिर छ यो प्रतिगमन किन भनिएको छ भन्दा हुन सकेन छ महिनामा चुनाव नभइसकेपछि फेरि अर्कोपल्ट चुनावको मिति घोषणा गर्न लिएर जाँदा त असक्षित भनेर बर्खास्त गरिदियो र वीरेन्द्र ज्ञानेन्द्रले आफ्नो चाहिँ शासन सत्ता लागु गर्यो ठिक अब यो बेलामा पनि सम्भावना के छ यहाँ हेरिरहने कुरो यो छ महिना पछाडि चुनाव हुन सकेन भने यो त केको मितिमा चुनाव हुन सकेन भने न त यो अहिलेको प्रधानमन्त्री ओली संसदको सदस्य छ न अरू कोही छन् कोही पनि छैन स्पष्ट व्यवस्था संविधानमा के भनिएको छ भने प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री हुन सक्छ भन्ने छ अब त कोही पनि छैन त्यसैले संवैधानिक सङ्कट भनेको त्यहाँनिर हो त्यसो भयो भने मुलुक कहाँ जान्छ अब कल्पना गर्ने कुरो त्यसो हुँदाखेरि मुलुक राष्ट्रपति शासनमा जान सक्छ त्यसो हुँदा मुलुक सैनिक शासनतिर जान सक्छ ख्याल गरिरहने कुरो त्यो भएन भने संसदको पुनर्स्थापना न्यायालयले गर्छ गर्दैन थाहा छैन अघि नै न्यायालयको बारेमा कुरा भइसक्यो सर्वोच्च अदालतले गरिदिनुपर्छ किनभने यो जनताप्रति देशप्रति संविधानप्रतिको चाहिँ अपव्याख्या गरेर अपमान गरेर उसले संसद विघटन गरेको छ साँच्चीकै न्यायालयले सही अध्ययन गरेर सही निर्णय दियो भनेदेखि
यो एउटा पनि संसद बिगडेको कुरो सही भनेर भन्न सक्ने स्थिति छैन त्यसैले पुनर्स्थापना हुन पर्छ भएन भने के गर्ने कुरो यही नै हो हामीले अहिले आन्दोलनमा चलिराखेको छ त्यो नेपाली कांग्रेसले आन्दोलन गरिराखेको छ यसको विरुद्धमा सबै राजनीतिक पार्टीहरूले आन्दोलन गरिराखेका छन् कि केवल एउटा केपी ओलीले मात्रै यो सही हो भनेर हिँडिराखेको छ उसका पछाडि लाग्ने मान्छेहरूले मात्रै उसलाई सही भएको छ नत्र अरू कसैले भनेको छैन यो अवस्थामा हाम्रा सामु के हो भन्दा हाम्रा सामु सङ्घर्ष हाम्रा सामु संविधानलाई बचाउनका निमित्त सङ्घीयतालाई बचाउनका निमित्त गणतन्त्रलाई बचाउनका निमित्त अहिलेसम्म प्राप्त भएका उपलब्धिहरूलाई बचाउनका निमित्त फेरि पनि अब सडक आन्दोलन त्यसले त्यो आन्दोलनको स्केल कस्तो हुन सक्छ यदि अदालतले त्यो स्थापना गरिदिएन भने आन्दोलनबाटै संसदलाई स्थापना गर्नुपर्ने स्थिति हुँदाखेरि अब सडक सङ्घर्ष आन्दोलन हो यसले मात्रै आन्दोलनले मात्रै नेपाली जनताको आन्दोलनको तागतले मात्रै अब केपी ओलीलाई बर्खास्त गर्न सक्छ पार्टीले त होइन सुनिहाल्नु बर्खास्त गरिसकेको छ त्यसैले अब यहाँनिरबाट हामीले बुझ्ने कुरो के हो भने हामी चौरी देउरालीका मान्छे हौ चौरी देउरालीबाट यहाँ आएर बसोबास गरेका छौँ र चौरी देउरालीको बारेमा हामी सबैलाई जानकारी छ त्यो आन्दोलन गर्ने थलो हो त्यो सङ्घर्ष गर्ने थलो हो त्यो रगत बगाउने थलो हो र त्यहाँबाट हरेक परिवर्तनका त्यहाँ आन्दोलनहरूमा ठुला ठुला चाहिँ मूल्यहरू सुकाइएका छन् बलिदानहरू भएका छन् त्यसैले हामीले फेरि आवश्यकता पर्यो भने जस्तो सुकै बलिदान गर्न परे पनि जस्तो सुकै चाहिँ सङ्घर्षको मैदानमा उभिनुपर्छ भने पनि उभिनका निमित्त चौरी देउरालीका तमाम युवाहरू हामी यहाँ छौँ उहाँ पनि छ सबै मान्छेहरू एकताबद्ध हुन जरुरी छ त्यो उभिनका निमित्त हामीले त्यो प्रतिबद्धता जाहेर गर्न जरुरी छ र हामी आधैबाट त्यो प्रतिबद्धता जाहेर गर्दैछौँ अब बाँकी रहेको कुरो के भने यो आन्दोलनमा जाँदै गर्दा उतापट्टिबाट धेरै कुराहरू आइराखेका छन् अघि नै धेरै चर्चा परिचर्चा भइसकेको छ पदहरू माडिएका छन् लोभहरू देखाइएका छन् लालचा देखाइएका छन् र विभिन्न किसिमका आश्वासनहरू दिइराखेका छन् ती आश्वासन पुरा हुन सक्नु सक्दैन भन्दा ती पुरा हुन सक्ने खालका आश्वासन छँदै छैन हामीले बुझिराखेका छौँ हेरिराखेका छौँ अहिले मान्छेहरूलाई भ्रमित बनाउनका निमित्त दिग्भ्रमित बनाउनका निमित्त अनि विभिन्न खालका चाहिँ आश्वासनहरू त्यहाँ बाँधिएका छन् र फेरि ठुलो शक्ति यतातिर रहिराखेको बेलामा पार्टीको ठुलो शक्ति यतातिर रहिराखेको बेलामा उनीहरूलाई नयाँ पार्टी बनाउनु छ अनि नयाँ पार्टी बनाएर विभिन्न खालका चाहिँ विभिन्न पदहरू वितरण गरेर मान्छेहरूलाई चाहिँ केन्द्रित गर्न छ त्यसैले यहाँनिर हामी चौरी देउरालीका सचेत मान्छेहरू सचेत युवाहरू जो सहरतिर बस्छौँ विभिन्न पेसा व्यवसाय गरेर बस्छौँ तपाईँहरूले सचेततापूर्वक के कुरो बुझ्न जरुरी छ भने त्यो भनेको अब पानीको पर्खाउ त्यो फुट्दै छ केपी ओलीले बनाएको पार्टी त्यो सङ्गठन जहाँ जे जे भन्दा चाहे जिल्ला कमिटी भनौँ चाहे गाउँ कमिटी भनौँ गाउँपालिका जे जे आश्वासन दिएका छन् त्यो पानीको फोका सानो त्यो हावाको झोकले त्यो फुट्नेवाला छ त्यो केही रहनेवाला छैन त्यसैले अहिले हामीले यहाँ खोजिराखेको के छौँ भनेदेखि चौरी देउरालीमा हामी जो जति यहाँ बसेका छौँ र गाउँमा छौँ हामी गाउँमा पनि अब एउटा विशाल खालकै सभा गर्ने सोचेका छौँ हामीले सोचेका छौँ त्यसको तयारी हुन्छ तर तपाईँ साथीहरूले हिजो कहाँ के भयो गाउँपालिकाले के गर्यो के गरेन यो तपाईँले हेरिरहनु भएको छ समीक्षा गरिरहनु भएको छ कतिपय स्थितिमा हाम्रा छलफललाई चाहिँ समीक्षाहरू तपाईँहरूसँग बसेर हामीले गर्न सकेका छैनौँ चाहे त्यो विकास निर्माणका कुरा भनौँ होइन आआफ्ना बाध्यताले तपाईँहरू यतातिर चाहिँ रहिरहनु भएको छ त्यहाँ समीक्षा छलफल हुन सकेको छैन र कहीँ हाम्रा पनि कमजोरहरू भइराखेका छन्
हामीले पनि तपाईँलाई सङ्गठित रूपमा समेट्न नसकेको होला, तर अहिले यो सङ्गठन त चलेकै छैन। पार्टी एकता भइसकेपछि यहाँसम्म चल्दै चलेन, हाम्रो जिल्ला तहसम्ममा पार्टी एकताको प्रक्रिया झऱ्यो, त्यहाँबाट तलतिर झर्दै जाने। त्यसैले पनि काहीँ न काहीँबाट पनि हामीले सङ्गठनलाई परिचालन गर्न सकेनौँ। यतिखेर सङ्गठन भनौँ जे भनौँ भत्ताभङ्ग भइराखेको स्थिति छ, र निर्वाचित जनप्रतिनिधिहरूले अहिले त्यहाँ आश्रित छन्। तिनीहरूको वरिपरि हामी यो आन्दोलनकै दौरानमा जाँदाखेरि पार्टी निर्माणको प्रक्रिया, एकताको प्रक्रियालाई तलसम्म पुर्याउने प्रक्रिया, त्यही हो पार्टी निर्माणको प्रक्रिया। यो पार्टी निर्माणको प्रक्रियालाई पनि अब हामी सँगसँगै तलसम्म यसलाई लग्नेछौँ। तपाईँहरूलाई आवश्यकता अनुसार तपाईँहरूको उचित मूल्याङ्कन गरेर यथा स्थानमा तपाईँहरू यता भन्नुहुन्छ यतै जोडौँला, उता भन्नुहुन्छ उतै जोडौँला, र सही खालको मूल्याङ्कन गर्दै तपाईँहरूलाई पनि काहीँ न काहीँबाट सङ्गठन र उसमा भन्दा बाहिर नरहने गरी पार्टीले त्यो कार्यक्रम बनाउनेछ, त्यहाँ तपाईँहरू सहभागी हुनुपर्नेछ। र मैले यति कुरो राखेँ, धेरै कुराहरू यहाँ आएका छन्, यी अहिले भएका कुरा, यो प्रशिक्षणका कुरा, यहाँ भएका जानकारीका कुरा, यी कुरालाई लिएर तपाईँहरूले आफ्नो धारणालाई मजबुत बनाउनु पर्यो, मजबुत बनाउनु पर्छ। र त्यो मजबुत भएन भने हाम्रा धारणाहरू यताउता लरबर हुन सक्छ। त्यसैले यो प्रतिगामी कदमका विरुद्ध डटेर सङ्घर्ष गर्ने, प्रतिगामी कदमका विरुद्ध डटेर उभिने र आम चौधरी देउरालीका सबै जनतालाई एकै ठाउँमा राख्ने, अहिले हाम्रो काम थियो एकै ठाउँमा एकताबद्ध बनाएर राख्ने। केही मान्छेहरू छुटिएका छन्, केही मान्छेहरू गएका छन्, अब ती मान्छेहरूलाई के भनौँ, केही भुइँफट्टाहरूको भ्रममा परेर केही मान्छेहरू ती भ्रमित भएका छन्, हामीलाई विश्वास छ। केही समयपछि ती मान्छेहरू जसले बाटो बिराएको थियो, हामीले बाटो बिराएछौँ भन्दै एकै ठुला ती बाध्य हुन्छन् नि, आउँछन् नि, यो विश्वासका साथ फेरि पनि हामी के भन्छौँ भने जसले बाटो बिरायो, जो दुधारमा हलमलमा परेको छ, जसले भ्रममा परेर त्यतातिरको कुराहरू गरिराखेको छ, त्यता जोडिराखेको छ, ती सबै साथीहरूलाई भ्रममुक्त भएर आउनुहोस्, एकै ठाउँमा बसौँ, एकताबद्ध चौरी देउराली, सङ्गठित चौरी देउराली र हाम्रो क्रान्तिकारी चौरी देउराली, अनि न्याय र सत्यको पक्षमा उभिने, दृढतापूर्वक उभिने चौरी देउराली निर्माण गरौँ भन्दै मैले यहाँहरूलाई आइ आउनुभयो। यो कार्यक्रममा सफलतामा पुर्याइदिनु भयो र यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइले अन्त्य गर्छु। सबै केटीहरूको उठिका छ, सबै सेटिङबाट यो संसद भङ्ग भएको हो, चिन्ह पनि हाम्रै हो, पार्टी पनि हामी नै हो, र यिनीहरू चाहिँ पाखा लाग्ने हुन्, आउट हुने हुन्, त्यसकारण यिनीहरूको कार्यक्रममा नजाऊ, यिनीहरूको भनाइमा नलाग, अथवा के अरे पार्टी जता वैधानिकता पाउँछ त्यतै लागौँला, अथवा जब ज कसले बोक्छ त्यतै लागौँला, कसलाई के भन्दा हुन्छ त्यस्ता कुराहरू गरेर मान्छेहरूलाई अल्मलाउने काम भएको छ। म तपाईँहरूको सामु के भन्न चाहन्छु भने हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता कुनै पनि राजनीतिक घटनाक्रम घट्ने बित्तिकै त्यसमा आफ्नो दृष्टिकोण के हो त्यो राख्न सक्नुपर्छ, त्यो सही छ त्यो गलत छ। सामान्यतया मतदाताले यसो भन्ला, ठिकै छ अब हामी यत्रो वर्ष पार्टी भनेर लागियो, पार्टीको वैधानिकता कता हुन्छ, चिन्ह कता हुन्छ, त्यसपछि हामी खोलोला भन्न सक्ला, तर एउटा राजनीतिक गर्ने कुनै पनि पार्टी कमिटीको जिम्मेवारी बोक्ने, कुनै पनि जनप्रतिनिधिको भूमिका निर्वाह गर्ने साथीहरूले चाहिँ त्यो चुप लागेर बस्नु, त्यसरी कहाँ वैधानिकता हुन्छ त्यहाँ जान्छु भन्नु चाहिँ त्यो अत्यन्त अवसरवादीपन हुन्छ। यस अर्थमा हामीले केपी ओलीको सरकारको कुनै झुटुपुरे खाएको पनि छैन, र केपी ओलीले बार बार गलत काम गर्दै जाँदा
पार्टीलाई समाप्त गराउने स्थिति भइरहेको हामी ठुलो ठुलो हेरेर बस्नु पनि सक्दैनौँ। यस अर्थमा यहाँहरू एकदम अग्रत चौरी देउराली गाउँपालिकाको पार्टीका कमरेडहरू यहाँहरू उपस्थित हुनुहुन्छ। यहाँहरूले मातहतका कमिटीहरू, जनसमुदायहरू र अग्लोमा रहेका सबै जनताहरूका बिचमा यो असंवैधानिक कदमको विरुद्ध सिङ्गो देश लागेको छ। देशका सारा भूतपूर्व प्रधान न्यायाधीशहरू हेर्नुहोस्, सारा र यो असंवैधानिक कदम हो, यो लोकतन्त्रमाथिकै यो व्यवस्थामाथिकै खतरा हो भनेका छन्। वरिष्ठ अधिवक्ताहरू त्यही भनेका छन्। संविधानका व्याख्या गर्ने विद्वानहरूले त्यही भनेका छन्। प्रमुख प्रतिपक्ष त चुनाव चाहनुपर्ने हो नि, जतिसक्दो पार्टी फुटेको बेला होइन, अनि चाहिँ चाँडो चुनाव उसको लागि फाइदा हुन्थ्यो होला। उसले पनि यो घटना घटेको आधा घटना गाउँदै यो असंवैधानिक कदम, यो व्यवस्थामाथिको कु हो, लोकतन्त्रमाथिको खतरा हो र यसको विरुद्ध सडकमा उत्रिनुपर्छ भनेर चाहिँ भनिरहेको बेलामा आफ्नै पार्टीको 75% भन्दा बढी केन्द्रीय कमिटीका सदस्यहरू यो कदमको विरुद्धमा लागिरहेको अवस्थामा